जय नेपाल। आज हामी क्लास 10 को त्रिभुज र चतुर्भुज च्याप्टरबाट पढ्ने। यो च्याप्टरबाट ज्योमेट्री पोर्सनबाट हामीलाई टोटल कति मार्क सोधिन्छ? 13 मार्क्स को जम्मा क्वेशन सोधिन्छ। यसमा हामी साध्यहरू पढ्छौं, थ्योरमहरू हामी पढ्ने। अनि पहिलो साध्य छ हाम्रो साध्य नम्बर 1। साध्य 1 मा के छ यसको पहिला कथन हामी बुझ्ने। कथन साध्य 1 को कथन के छ? एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ। यो कथन याद गर्ने सबैजना। यो हामी जब न्यूमेरिकल बनाउँछौं, हिसाब गर्छौं, अनि यो रिजनमा लेख्नु पर्छ कारणमा। कथन के छ? एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका के हुन्छ? समानान्तर चतुर्भुज। अनि त्यो समानान्तर चतुर्भुजको क्षेत्रफल के हुन्छ? बराबर। त फिगर कस्तो बन्छ? एउटै बेस भयो, उही समानान्तर रेखा यो भयो। अनि यसमा एउटै बेस र उही समानान्तर रेखा। समानान्तर रेखा भनेको प्यारलली लाइन। प्यारलल लाइन कस्तो लाइन हुन्छ? दुईवटा त्यस्तो लाइन जसलाई हामी दुवै साइडबाट कति लम्ब्यायो पनि यो एक आपसमा कट्दैन भन्ने त्यस्तो लाइनलाई के भन्ने? समानान्तर रेखा भन्ने। ल यसमा मानौ हाम्रो एउटा यो र एउटा यो सच हो। मानौ ए र बी के हो? आधार हो। के हो? आधार। अनि एम र एन के हो? उही समानान्तर रेखा। यस बीचमा एउटा सच बनेको छ कुन? ए बी एन। यसको नाम हामी के दिइहाल्ने? पी। कति भयो? ए बी एन पी। अनि ए बी एन पी सच हो भने यो लाइन र यो लाइन के हुनु पर्छ? प्यारलल। के हुनु पर्छ? प्यारलल हुनु पर्छ। अनि यता हेर्ने हो भने यो र यो के छ? अर्को प्यारलल समानान्तर चतुर्भुज हो। ए बी। यसको नाम कुनै मानिहाल्ला हामी? सी। के मान्ने? सी। ल यसमा कतिवटा सच छ? दुईवटा। एउटा छ ए बी एन पी। अर्को कुन छ? ए बी सी एम। दुईटा के छ? सच समानान्तर चतुर्भुज छन्। त हामी जब प्रुफ हाम्रो दुई तरिकाले सोध्छ। एउटा सैद्धान्तिक प्रमाणित गर्नुहोस् र अर्को प्रयोगात्मक प्रमाणित। त प्रयोगात्मक प्रमाणित हामी कोष्ट बनाएर एंगलहरूको मेजर गर्छौं क्लास 9 मा। त्यो थियो हाम्रो कुन? प्रयोगात्मक। यो हो सैद्धान्तिक। यसमा हामीलाई पहिला लेख्नु पर्छ थाहा दिएको। के लेख्नु पर्छ? थाहा दिएको। थाहा दिएको प्रश्नैबाट हामी लेख्ने। हेर यसमा हामीलाई के यसमा दिएको छ? एउटा दिएको छ ए बी र ए बी आधार र उही समानान्तर रेखा कुन हो? एम एन। एम र एन पुरै हो, पुरै। एम एन कुन हो? उही समानान्तर रेखा। यो दुईटा रेखा बीचमा के बनेको छ? दुईवटा समानान्तर चतुर्भुज। एउटा कुन भयो? ए बी एन पी। बुझ्यो? एउटा छ ए बी एन पी एन्ड अर्को छ ए बी सी एम। यही यो नै हामी केमा लेख्ने? थाहा दिएकोमा। यता लेख्ने एउटै आधार ए बी र उही समानान्तर रेखा। उही समानान्तर रेखा के छ? एम एन। एम एन बीच बनेका सचहरू ए बी एन पी र ए बी सी एम हुन्। यति हामीलाई के दिएको छ? गिभेन दिएको छ। के दिएको छ? गिभेन। ल थाहा दिएको हामी क्वेशनबाट नै लेख्नु पर्छ। अनि हामीलाई के लेख्नु पर्छ? त्यसपछि प्रमाणित गर्नु पर्ने। अब लेख्ने हामी प्रमाणित। टु प्रुफ। प्रमाणित गर्नु
पर्ने के प्रमाणित गर्नुपर्छ एबीसीपी र एबीसीएम को क्षेत्रफल के हुन्छ बराबर हुन्छ भने त्यो कुरा हामीलाई प्रमाणित गर्नुपर्छ अनि प्रमाणित के गर्नुपर्छ हामीलाई सच एबीएनपी को क्षेत्रफल बराबर सच त्यो पनि के हो सच हो कति छ एबीसीएम को क्षेत्रफल यति छ यो 6 भनेको क्षेत्रफल बुझ्ने एक्जाममा पुरै लेख्ने एक्जाममा सर्टकट नलेख्ने बुझ्यो सर्टकट लेख्यो भने एक्जामिनर पनि सर्टकट मार्क दिन्छ त्यही भएर तिमीहरु पुरै लेख्ने यति भयो हाम्रो अनि हेर त हामी यसलाई यो सच दुईटा छ यो दुईटा सचको हामी पी र y लाई उचाइ हुने गरी रचना गरियो भने के हुने गरी उचाइ हुने गरी रचना गरियो भने उचाइ भनेको बेससँग 90 डिग्री कोण हुनुपर्छ कति डिग्री 90 त यो 90 डिग्री को छ भन्दाखेरि यो दुवै सचको लागि py के हो उचाइ के हो उचाइ अनि हामी रचना लेख्ने रचना गरेछौ भने लेख्ने गरेछन् भने नलेख्ने त रचना कन्स्ट्रक्ट रचनामा के गरियो py उचाइलाई उचाइ हुने गरी रचना गरे py लाई के गरे उचाइ हुने गरी के गर्यो हामी रचना गरियो बुझ्यो अनि हामीले प्रमाण लेख्ने के लेख्ने प्रमाण अनि त्यसपछि हामीलाई टेबल भन्नुपर्छ अब लेख्ने हामी प्रमाणमा एक साइड के लेख्ने तथ्यहरु यहाँ क्रम संख्या लेख्ने सिरियल नम्बर क्रम संख्या यो तथ्यहरु भयो फेरि हामी यहाँ क्रम संख्या लेख्ने क्रम संख्या यहाँ लेख्ने कारणहरु अनि हामी टेबल कोर्ने यो हाम्रो टेबल हो यो हाम्रो टेबल भयो प्रमाणित गर्नुपर्ने पहिला हामी कुनै पनि कुरा जब हामीले कुनै फिगरमा प्रमाणित गर्न सोध्छ भने हामीले पहिला सबैभन्दा पहिला के लेख्ने थाहा दिएको त्यसपछि लेख्ने प्रमाणित गर्नु पर्ने त्यसपछि लेख्नु पर्छ रचना गरेको छ भने लेख्ने गरेको छैन भने नलेख्ने ल भयो ती ल हेर क्रम संख्यामा हामी 1 नम्बरमा हेर त 1 नम्बरमा के लेखेका छौ सचको क्षेत्रफलको फर्मुला b * h हुन्छ सचको क्षेत्रफल कति हुन्छ b * h आधार गुणे उचाइ त्रिभुजको के हुन्छ ट्रायंगलको 1/2 b * h 1/2 आधार गुणे उचाइ त्रिभुजको हुन्छ भने सचको के हुन्छ b * h ल हेर 1 नम्बरमा हामी 1 नम्बरमा हेर त सच ABNP को क्षेत्रफल P को क्षेत्रफल इक्वल टु के हुन्छ B * H यो सचको लागि B कुन हो AB B भनेको बेस भनेको आधार केमा ठाड त्यो उभिएको छ केमा उभिएको छ AB मा त AB हाम्रो के भयो बेस त बेस इन्टु हाइट भनेको के हो PY के हो हाम्रो PY अनि कारणमा के लेख्ने समानान्तर चतुर्भुजको क्षेत्रफल बाट के लेख्ने समानान्तर चतुर्भुजको क्षेत्रफलबाट त्यही लेख्नु पर्छ सच भनेको समानान्तर चतुर्भुजको क्षेत्रफलबाट 1 नम्बरको बुझ्यो यो ल अब हामी 2 नम्बरमा हेर त 2 नम्बरमा अब अर्को सच कुन छ ABCM त्यही लेख्ने सच ABCN को क्षेत्रफल ABCN को क्षेत्रफल इक्वल टु कुनै पनि सच होस् त्यसको एरियाको फर्मुला के हुन्छ B * H त यो सचको लागि बेस कुन हो AB बेस कुन हो AB हाइट कुन हो PY हाइट कुन हो PY त AB * PY यसमा पनि त्यही कारण हुन्छ त हामी लेख्न सक्छौ तथ्य एक जस्तै
अथवा यो नलेख्दा पनि यो पुरै सार्दिने सच को क्षेत्रफलबाट अथवा तथ्य 1 जस्तै तथ्य 1 त पनि यही कुरा भनिरहेछ नि हो। अनि हेर अनि हामी यता हेर्दाखेरि तथ्य 1 र 2 लाई आरएचएस के छ सेम छ इक्वल छ भने एलएचएस के हुन्छ बराबर हुन्छ। यो साइड पनि एबी इन्टु पीवाई छ यो साइड पनि के छ एबी इन्टु पीवाई भन्दाखेरि यो साइड को बराबर यो साइड को हुन्छ। अनि 3 नम्बरमा हामी गर्ने सच एबीसीएन को क्षेत्रफल इक्वल टु सच एबीसीएन को अब यो दुईटै एउटै भ्यालु ल हेर त एउटा यो भयो अर्को कुन छ एबीएनपी सच एबीएनपी को क्षेत्रफल यही हामीलाई प्रमाणित गर्नुपर्छ। अनि 3 नम्बरमा के लेख्ने यहाँ कारणमा तथ्य 1 र 2 बाट तथ्य 1 र 2 बाट अब यो के भयो हाम्रो प्रमाणित भयो। अनि ब्रैकेट बन्द गर्ने यो सबैलाई मेट्दिने ब्रैकेट बन्द गरेर के भएको छ हाम्रो प्रमाणित भयो प्रुभड प्रमाणित भयो। लास्टमा प्रमाणित भयो लेख्नै पर्छ लेखेन भने मार्क काटिन्छ त्यही भएर यहाँ लेख्नु पर्छ अन्तिममा यो साइड प्रमाणित भयो ल बुझ्यो यो सबै ल्याब सर क्लिक गर्नु ल अब छ हाम्रो साध्य नम्बर 2 साध्य 2 को कथन के छ पहिलो साध्य चाहिँ हाम्रो एउटै आधार र उही समानान्तर रेखाहरू बीच बन्छ समानान्तर चतुर्भुज दुईटा त दुवैको क्षेत्रफल कति हुन्छ बराबर हुन्छ। यदि एउटाको 50 सेन्टिमिटर स्क्वायर आएको छ भने अर्कोको पनि 50 हुन्छ। यसमा के बनेको छ एउटै आधार र उही समानान्तर रेखाहरू बीच के बनेको छ एउटा समानान्तर चतुर्भुज र अर्को त्रिभुज बनेको छ भने त्रिभुजको क्षेत्रफल सचको आधा हुन्छ कसको आधा हुन्छ सचको आधा। मानव समानान्तर चतुर्भुज प्यारलेलोग्राम को एरिया दिएको छ 50 सेन्टिमिटर स्क्वायर कति दिएको छ 50 सेन्टिमिटर स्क्वायर अनि ट्रायंगल को कति हुन्छ 25 ट्रायंगल को 25 अब मानव ट्रायंगल को दिएको छ 200 सेन्टिमिटर स्क्वायर कति 200 सेन्टिमिटर स्क्वायर भन्दाखेरि सचको कति हुन्छ 400 सेन्टिमिटर स्क्वायर। अब हुन्छ कि हुँदैन अब हामी गरेर हेर्ने ल हेर यहाँ कुरा कुन कन्डिसन के छ एउटै आधार हुनुपर्छ र उही समानान्तर रेखा हुनु पर्छ एउटै आधार एबी छ के छ एबी उही समानान्तर रेखा एक्सवाई छ के छ एक्सवाई यो बीचमा बनेको एउटा सच छ के छ सच छ ल हेर एउटा हाम्रो सच छ यो मानिहाल्ने हामी क्यू एबीएक्स क्यू एउटा के हो सच समानान्तर चतुर्भुज प्यारलेलोग्राम र एउटा ट्रायंगल छ ट्रायंगल भनेको यो भयो हाम्रो ट्रायंगल यो वाई हो एक्स वाई हो ल हेर हामी थाहा दिएकोमा सेम त्यस्तै गर्ने एबी एउटै आधार र एक्स वाई उही समानान्तर रेखाहरू बीचमा बनेको छ एबीवाई क्यू सच र एबीएक्स त्रिभुज बनेको छ भन्दाखेरि यदि एबीएक्स को भ्यालु हामीलाई 30 सेन्टिमिटर स्क्वायर छ भने एबीवाई क्यू को कति हुन्छ 60 सेन्टिमिटर स्क्वायर यो हामी प्रुफ गर्ने ल हेर पहिला के लेख्नु पर्छ थाहा दिएको के लेख्ने हामी थाहा दिएको म भन्दै राख्छु तिमीहरु लेखिहाल्ने ल हेर थाहा दिएकोमा के लेख्ने एउटै आधार एबी र उही समानान्तर रेखा एक्स वाई बीचमा बनेको समानान्तर चतुर्भुज एबीवाई क्यू र त्रिभुज एबीएक्स हुन् अनि के लेख्नु पर्छ त्यसपछि प्रमाणित गर्नु पर्ने हामीलाई के प्रमाणित गर्नु पर्छ कि त्रिभुज यो के को सिम्बल हो त्रिभुज ए बी एक्स को एरिया हुन्छ एक्स को क्षेत्रफल आधा हुन्छ के हुन्छ आधा 1/2 कसको सच ए बी वाई क्यू को क्षेत्रफल। अनि हामी त्रिभुज अथवा चतुर्भुज को क्षेत्रफल निकाल्ने हो भने के चाहियो हाइट अनि यसमा हाइट दिएको छैन भने हामी हाइट कन्स्ट्रक्ट रचना गर्ने ल हेर त मानौ एउटा हाइट यहाँ छ यो हाइट त्रिभुज को लागि पनि हो र
चतुर्भुजको लागि पनि हो यो 90 डिग्रीको छ ए यो मान भयो एम बीएम के हो उचाइ के हो उचाइ हाइट हो अनि के गरेको छ हामी यहाँ रचना रचना रचनामा के लेख्ने एम बी उचाइ हुने गरी रचना गरे त्यसपछि के लेख्नु पर्छ प्रमाण प्रमाण लेख्ने अनि प्रमाण पछि टेबल बनाउने क्रम संख्या एसएन सिरियल नम्बर अनि लेख्नु पर्छ तथ्यहरू फेरि लेख्ने हामी क्रम संख्या अनि लेख्ने कारणहरू ल र यसको हामी तालिका टेबल बनाउने टेबल यो भयो हाम्रो टेबल ल र एक नम्बरमा के छ एक नम्बरमा सचको हामी लिन सक्छौं अथवा त्रिभुजलाई पनि लिन सक्छौं कुनै एउटा लिने पहिला त एक नम्बरमा हेर एक नम्बरमा सच ए बी वाई क्यू को क्षेत्रफल कति हुन्छ बी इन्टु एच बी भनेको एबी बी भनेको बेस हो एबी छ यहाँ त एबी मल्टिप्लाई एच भनेको एमबी एक नम्बरमा के लेख्ने सच को सूत्रबाट अनि दुई नम्बरमा हेर त अब हामीलाई ट्रायंगल लिनु पर्छ ट्रायंगल लिनु यता पनि च छुटेको छ सच अब हेर त्रिभुज ए बी एक्स को क्षेत्रफल कसको एबी एक्स को क्षेत्रफल फर्मुला के हुन्छ 1/2 बेस भनेको कति छ एबी बेस एबी इन्टु हाइट भनेको के छ हाम्रो एमबी के छ एमबी दुई नम्बरमा के लेख्ने त्रिभुजको क्षेत्रफलबाट अब हेर त हामी तथ्य 1 र तथ्य 2 लाई हेर्ने हो भने यसको भ्यालु कति छ यसको भ्यालु यसमा कति छ यति छ नि एबी इन्टु एमबी को ठाउँमा हामी यति राख्न सक्छौं सच एबीवाई क्यू किन राख्न सक्छौं किनभने यसको भ्यालु हो भन्दाखेरि 3 नम्बरमा हामी त्रिभुज एबी एक्स को क्षेत्रफल बराबर 1/2 कति हुन्छ सच एबीवाई क्यू को क्षेत्रफल कहाँबाट आयो तथ्य एकबाट मात्र हैन तथ्य 1 र 2 बाट आयो यही नै प्रुभ गर्नुपर्छ यही नै हो प्रुभ हाम्रो ल र त त्रिभुज एबीएक्स को क्षेत्रफल बराबर 1/2 सच यतिको क्षेत्रफल भन्दाखेरि यो के भयो हाम्रो प्रमाणित भयो लास्टमा यो प्रमाणित भयो नछोड्ने प्रमाणित भयो छुट्यो भने मार्क कट्छ प्रमाणित भयो ल सुन जब मानौ हामीलाई यो गर्न आएन एक्जाममा यो गर्न आउँदैन यो अलि हार्ड छ बुझ्नु पर्छ यसको एरिया यो हो त्यो हो यो त हाम्रो यो सबै प्रश्नमा नै छ नि त यति हामी लेख्ने थाहा दिएको प्रमाणित गर्नुपर्ने रचना अनि प्रमाण टेबल बनाइदिने यदि टेबल आएन भने छोड्ने आउँछ भने लेख्ने आएर पनि छोडियो भने मार्क पाउँदैन अनि कम्पार्ट एक्जाममा बोलाउँछ सरकारले 3 महिना पछि जानुपर्छ त्यसमा कम्पार्ट एक्जाममा जाने अनि नेपालमा हाम्रो 70 जिल्ला मोबाइल जान्छ ल्यापटप सबै थोक चल्छ त्यहाँ त्यो नगर्ने यो पुरै यदि हामी यति मात्र लेख्ने हो भने अलि नअलि के दिन्छ मार्क दिन्छ त दिन्छ मानौ 3 मार्कमा सोधेको छ यदि आधी आइरहेको छ अब बनाएन भने यो 1 मार्क पनि मिल्दैन अब बनायो भने थोरै न थोरै 1 मार्क अथवा 0.5 पनि दिन्छ भने एड त हुन्छ मार्कमा हो यो भयो हाम्रो थ्योरम नम्बर 2 ल अब छ हाम्रो साध्य नम्बर 3 साध्य 3 को कथन के छ एउटै आधार र उही समानान्तर रेखाहरू बीच त्रिभुजहरू बनेको छ भने त्यो त्रिभुजहरूको क्षेत्रफल के हुन्छ बराबर हुन्छ ल पहिला हामी फिगर छाप्ने एउटै आधार र उही समानान्तर रेखा एउटै आधार एबी छ एबी र उही समानान्तर रेखा मानौ पीक्यू छ एउटा त्रिभुज बनेको छ यो एउटै आधार हो उही समानान्तर रेखा यो ट्रायंगल बनेको छ ट्रायंगल कुन हो एबी
पी र अर्को बनेको छ एबी एन्ड क्यू बनेको छ। अर्को हामीलाई बनेको छ एबी एन्ड क्यू। अनि यो दुवैको एरिया के हुनु पर्छ? बराबर हुनु पर्छ। ल अनि हामी पहिला के लेख्नु पर्छ? थाहा दिएको पहिला लेख्ने, दिएको, थाहा दिएको। गिभेन अंग्रेजीमा के लेख्ने? गिभेन। गिभेनमा के छ? एउटै आधार एबी, सेम बेस के छ? एबी, एउटै आधार एबी र उही समानान्तर रेखा के छ? पीक्यू। बीच बनेका यही यसमा लेख्ने, एउटै आधार एबी र उही समानान्तर रेखा पीक्यू, बीच बनेका त्रिभुजहरू एबीपी र एबीक्यू हुन्, एबीक्यू हुन्। अनि त्यसपछि प्रमाणित गर्नुपर्ने प्रमाणित गर्नुपर्ने के प्रमाणित गर्नुपर्छ? त्रिभुज एबीपी को क्षेत्रफल बराबर त्रिभुज एबीक्यू को क्षेत्रफल, एबीक्यू को क्षेत्रफल। यो हामीलाई प्रुफ गर्नु पर्छ। ल अब ट्रायंगल को कुरा आयो भने हामीलाई के चाहिन्छ? हाइट। के चाहिन्छ? हाइट। अनि हामी ट्रायंगल को एरिया इक्वल टु लगाउने 1/2 बेस इन्टु हाइट। त हामी मानौ ल हेर त, यसलाई हामी यहाँ अथवा यही हाइट गर्दा पनि हुन्छ, अथवा यही गर, यही यो हाम्रो 90 डिग्री हुने गरी हाइट रचना गर्नुपर्छ। यो मानौ 90 डिग्री छ, यो मानौ एम छ। एमबी के हो? हाइट। एमबी हाम्रो के हो? हाइट हो भने यो केमा लेख्नुपर्छ? रचनामा। रचना के गरेको छौ? एमबी लाई उचाइ हुने गरी रचना गरे, उचाइ हुने गरी रचना गरे। रचना अहिले उल्टा भइसकेपछि रचना के गर्ने? एमबी लाई के गर्ने? हामी उचाइ हुने गरी रचना गरे। त्यसपछि प्रमाणमा के गर्ने? हामी टेबल बनाउने, क्रम संख्या एसएन, क्रम संख्या अनि तथ्यहरू, त्यसपछि फेरि क्रम संख्या अनि कारणहरू। त्यही सेम मेथड हामी सबैमा एप्लाई गर्ने, सबैमा यही गर्ने। अब हेर्ने हामी 1 2 3 मा कसरी यो हुन्छ त्यो। 1 नम्बरमा ल हेर, 1 नम्बरमा के छ? त्रिभुज एबीपी को क्षेत्रफल, त्रिभुज एबीपी को क्षेत्रफल के हुन्छ? फर्मुला 1/2 बेस इन्टु हाइट। बेस भनेको एबी इन्टु हाइट भनेको एमबी। अब हामी कारणमा के लेख्ने? त्रिभुजको 1 नम्बरमा कारण के हुन्छ? त्रिभुजको क्षेत्रफलबाट। अब 2 नम्बरमा पनि त्रिभुज कुनमा के छ? अब हामीलाई एबीक्यू को क्षेत्रफल कति हुन्छ? त्यही हाफ बेस इन्टु हाइट। हाइट भनेको के हो? एमबी। 2 मा पनि यही त्रिभुजको क्षेत्रफलबाट। अब हेर, एलएचएस मा के छ? सेम। आरएचएस पनि के हुन्छ? सेम। एलएचएस अथवा आरएचएस इक्वल छ, के छ? आरएचएस भने के हुन्छ? एलएचएस पनि इक्वल हुन्छ। एलएचएस पनि इक्वल छ भने 3 नम्बरमा हामी यो लेख्न सक्छौ, त्रिभुज एबीपी को क्षेत्रफल बराबर त्रिभुज एबीक्यू को क्षेत्रफल। यही नै छ प्रुफ गर्न। 3 नम्बरमा के भयो? तथ्य 1 र 2 बाट। तथ्य माने स्टेटमेन्ट, कारण भनेको रिजन, कारण मीन्स रिजन। अब हाम्रो के भयो? प्रमाणित भयो, प्रुभड, प्रमाणित भयो। ब्रैकेट बन्द गर्ने, लास्टमा प्रमाणित भयो लेख्न नबिर्सने, प्रमाणित भयो। ल हेर, यो सबै जति हामी प्रुफ गरे यो सबैको युज छ, बुझ्यो? सबैको जब हामी हिसाब बनाउँछौ अनि यस्तै दिएको रहन्छ, मानौ यस्तै फिगर रहन्छ, भनिदिन्छ कि एबी को भ्यालु दिएको छ 5 सेन्टिमिटर, एमबी को दिइहाल्छ 10 सेन्टिमिटर, त भन्छ एबीक्यू को एरिया निकाल। कसरी निकाल्ने? 1/2
बेस इन्टु हाइट 5 इन्टु 10 गरिसकेपछि कति आउँछ 25 सेन्टिमिटर स्क्वायर। यसको त हामी निकालिहाल्छौँ एबिक्यू को कति छ 25 सेन्टिमिटर स्क्वायर। त भन्छ यसैमा एबिपी को निकाल। एबिपी को पनि कति हुन्छ 25 सेन्टिमिटर स्क्वायर। त्यसमा कारण के लेख्ने एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुजको क्षेत्रफल बराबर हुन्छ। यो लेख्ने केमा कारणमा। बुझ्यो यो सबैको युज छ। बुझ्यो ल आज हामी यति मात्रै पार्ट 1 मा पढ्ने। अब यो भन्दा अगाडि यो 3वटा साध्य हामी पढ्यो नि। त यो 3वटा साध्यबाट कसरी हिसाब सोधिन्छ कस्तो प्रकारको हिसाब सोधिन्छ कसरी हामी गर्ने त्यो अब हामी पार्ट 2 देखि पढ्छौं।